खाने कुरो त अलिअलि अस्ति लकडाउन हुँदाखेरि रात दिनुभएको थियो 1.5 किलो जति चामल अनि त्यही खाइरहेको छु अनि दाल सोयाबिनहरू दिनुभएको थियो अनि त्यही खाइरहेको छु अहिलेसम्म अनि मेरो छोरो यत्रो छ भर्खर 3 वर्षको भएको छ बुढा 21 वर्षको 21 वर्ष पुरा भएर 22 वर्ष म भर्खर 22 वर्ष भन्नुभएको छ म 20 वर्ष पुरा भएर 21 वर्षमा लागेछु अनि घरबाट ससुरबा हिजो खुट्टाले हिँडेर आउनुभयो पैसा नभएर भोलि अस्पताल जाने पैसा नि छैन हामीसँग केही पनि छैन हाम्रो पैसा पनि घरबाट अलिअलि पठाइदिन्थ्यो ऋण खोज्दा पानी पाउँदै नि हुन्थ्यो अनि फोन गरेर नि फोन नि लाग्थेन के भएको त भन्ने कुरो त डक्टरले भनिसक्यो किडनी फेल भयो भनेर अब कहिलेबाट भन्यो भने भयो 2 वर्ष 2.5 वर्ष भयो उपचार त त्यही डायलाइसिस मात्रै नै भइरहे अरू त खासै केही गर्न सके होइन त्यो पनि फ्रीमा पाएर नत्र त अरू त अब केही छैन भनेपछि यदि फ्रीमा डायलोसिस नहुने हो भने हजुर तपाईँले त्यो डायलोसिस पनि गराउन सक्ने अवस्था छैन छैन त्यस्तो फ्रीमा छैन अन्त छैन हुँदैन उपचार भएन डायलोसिस गराउन सकिएन भने जीवनको अन्तिम अन्तिम घडीतिर जान्छु भन्ने आफूलाई महसुस गर्नुभएको छ होला पक्कै पनि हजुर त्यो त भइ नै हाल्छ अन्तिम अवस्था भइसकेको छ मेरो अब कसै सबैले मलाई सहयोग गरिदियो भने म अलिकति पनि बाँच्छु होला भन्ने आशा राख्छु म र मेरो छोरा र बुढीलाई यसो अलिकतिसम्म समय दिएर हेर्न सक्छु होला भन्न भन्छु सबै दिदीबहिनी दाजुभाइहरूले यो मेरो दुःखलाई हेरेर सहयोग गरिदिनु होला मैले त एउटा घर भाडा दिएँ घर भाडा मात्र लिने लिइनँ अरू त मैले गर्न सक्ने केही छैन जति सकेँ मैले अहिलेसम्म सहयोग गरेँ हजुरहरूले पनि जति सक्नुहुन्छ 2-4 रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँहरूलाई केही न केही राहत मिल्थ्यो उहाँहरूलाई अब केही खाना बस्नुको लागि पनि केही न केही मिल्थ्यो भन्ने मेरो चाहना यही हो नमस्कार दर्शकवृन्दहरू तपाईँ हेर्दै हुनुहुन्छ चितवन मिडिया चितवन मिडियाले जहिले पनि सकारात्मक र समाजमा भएका विकृति र विसङ्गति हटाउँदै अगाडि बढेको मिडिया हो र यसै विसङ्गति र विकृति हटाउँदै आज गैँडाकोट नगरपालिका नवलपुर 10 आइपुगेका छौँ हामी त्यहाँसम्म आइपुग्दाखेरि जुन घरमा आयौँ त्यो घरको एकजना दिदीले हामीलाई त्यो घरभित्र भएका केही पीडाहरू बताउनु भएको थियो ती पीडाहरू आफ्ना नभइकन अरू कसैका पीडाहरू थिए ती पीडाहरूमा केही मलम लगाउन सकिन्छ कि भनेर हामी यहाँसम्म आइपुगेका छौँ र हामी यहाँसम्म आइपुग्दाखेरि हामी हाम्रो माझमा घरबेटी दिदी पनि सँगै हुनुहुन्छ र उहाँले हामीलाई सुनाएका जुन पीडाहरू थिए ती पीडाहरूले हाम्रो मनमा पनि कता कता खिन्नता ल्यायो वास्तवमा यो जीवन पैसा भए मात्रै सुखी छ पैसा नभए केही हुँदो रहेनछ भन्ने खालको एक किसिमको हामीलाई पनि आज महसुस भएको छ र त्यही महसुस हुँदाहुँदै पनि हामी त्यो बिरामीलाई हामी जसलाई भेट्न आएका छौँ उहाँ अत्यन्तै धेरै बिरामी हुनुहुन्छ खाने खुराक छैन लगाउने लत्ता कपडा छैन बस्ने ठाउँ छैन यहाँ आएर उहाँ जसरी बस्नुभएको छ जसको घरमा बस्नुभएको छ उहाँ भाडामा बस्ने भनेर आउनुभएको थियो र यति कुरा सुन्दा सुन्दै त्यो दिदीसँग हामीहरूले केही कुराहरू गऱ्यौँ विगत कति समयदेखि यहाँ उहाँ बस्नुभएको छ भाडा लिनुभयो कि लिनुभएको छैन भन्ने कुराहरू केही जानकारी लिन खोजेका थियौँ त्यसै माझमा उहाँले भन्नुभएको छ फागुनदेखिबाट यहाँ बसेका छन् उनीहरू फागुनदेखिबाट बस्दै गर्दाखेरि 1 महिनासम्म त मैले उहाँहरूलाई पनि केही पनि सोधिनँ उहाँहरूले पनि मलाई केही भन्नुभएन जब महिना बित्दै गयो 2 महिना बित्दै गयो फेरि एउटा अर्को पीडा थपिन थाल्यो देशभर कोरोनाको पीडा जसले गर्दाखेरि लकडाउन हुन थाल्यो लकडाउनमा खानेकुराहरू घरबेटी दिदीले त खानुभएकै थियो अरू आफ्नो सामान्य गुजारा गरेर चलाउने जो व्यक्तित्व बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो पर्दै गर्दाखेरि उहाँको मन पलाएर आयो उहाँले भाडा लिनु भएन 1 महिना लिनु भएन 2 महिना लिनु भएन बिस्तारै उहाँले जो भाडामा बस्ने परिवार हुनुहुन्थ्यो उहाँको पीडा बुझ्नुभयो पीडा बुझ्दै गर्दाखेरि उहाँ कसरी बस्नुभएको छ के भएको रहेछ भन्ने कुरा दिनदिनै हस्पिटल जाने
धेरै जसो हस्पिटल धाउने एम्बुलेन्समा जाने र घरमा आउँदाखेरि निराश भएर फर्किने आखिर वास्तविक कारण के रहेछ भनेर घरबेटीले बुझ्न खोज्नुभयो। साँच्चै त्यो बुझ्न खोज्दाखेरि उहाँका आँखामा आँसु रोकिएनन्। त्यति बेला उहाँ आँखामा आँसु ल्याउँदै आँसु टपकाउँदै धेरै कुराहरू गर्नुभयो र आफै आफ्नो मनबाट भित्री मनबाट म त यिनलाई भाडा लिने होइन यिनलाई के सहयोग गर्न सक्छु, मैले कसरी यिनको पीडामा एउटा घाउमा मलम लगाउन सक्छु भन्ने खालको एक किसिमको भावना पैदा भयो। र त्यो भावना पैदा भइसकेपछि उहाँले पहिलोचोटि मैले कहाँ खबर गर्ने कसो गर्ने मैले कसलाई भन्दा सहज होलादाखेरि उहाँले चितवन मिडियाका हाम्रा साथीहरूलाई सम्पर्क गर्नुभयो। सम्पर्क गरिसकेपछि चितवन मिडियाबाट हामी आज यो ठाउँसम्म आइपुगेका छौँ। यहाँ आइसकेपछि यहाँको वास्तविकता के छ त्यो दिदीसँग पनि केही कुराहरू गर्नेछौँ भने हाम्रो बिरामी रहनुभएको जो बिरामी हुनुहुन्छ उहाँसँग या उहाँको अभिभावकहरूसँग पनि केही कुराहरू गर्नेछौँ। यो साँगुरो कोठा त्यो पनि आफ्नो घर होइन अर्कोले दिएको वासस्थान। त्यहाँभित्र आएर बस्दाखेरि किचनमा हामीले हेऱ्यौँ केही पनि छैन, छ त केवल बिहान पकाएको थोरै आलुको तरकारी होला, कुकर पनि त्यत्तिकै, भाँडाकुँडा केही पनि छैन, परिवारहरू तीन चारजना हुनुहुन्छ, अत्यन्तै दयनीय अवस्था छ, खानेकुराहरू पनि केही छैन, सुत्ने ओढ्ने ओछ्याउने बिस्ताराहरू पनि केही पनि छैन, त्यसरी बस्नुभएको छ। यसरी बस्दै गर्दाखेरि हामीले देखेका छौँ हाम्रो माझमा हाम्रो बिचमा एकजना जो बिरामी हुनुहुन्छ धनबहादुर मगर, नाम मात्रै धनबहादुर भइदियो तर आज जीवनमा जुन रोग सबैभन्दा ठुलो शत्रु जसको कुनै न कसैले त्योसँग युद्ध गरेर परास्त गर्न सक्छ न कोही नजदिकमा भएर सबैले मलाई बाँडेर म बाँड्छु त्यो रोगलाई बाँडौँ भनेर मिल्छ जसको दुवै मृगौलाले काम गर्दैन, यस्तो बिरामी हुनुहुन्छ खाटमा पल्टिरहनु भएको छ र सँगै उहाँको एउटा भोलिको भविष्य भोलिको कर्णधार छोरा पनि सँगै राखेर श्रीमती पनि सँगै हुनुहुन्छ। पक्कै पनि यो देख्दाखेरि हामीलाई के सोध्ने कसरी सोध्ने के भनेर सोध्ने भन्ने खालका प्रश्नहरू हाम्रो मनमा आएका छन्। तर पनि हामी एउटा साहस एउटा जागर गर्दै उहाँको नजदिक गएर केही कुराहरू हामी सोध्नेछौँ। कति समयदेखि यहाँ उहाँ यसरी पल्टिनु भएको छ, अहिलेसम्म के गर्नुभयो र अहिले तपाईँलाई के को खाँचो छ, पक्कै पनि यो जीवन तपाईँले आफ्नो जीवन बचाउनको लागि हार गुहार गर्नुपर्नेछ, कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने छ, या म बाँच्न पाए हुन्थ्यो, म बाँचे भने यो छोरालाई राम्रो गर्थेँ, श्रीमतीलाई राम्रो बनाउँथेँ, एउटा सानो परिवार कमसेकम एउटा सानो घर बनाएर बस्थेँ भन्ने खालको सोच पक्कै पनि होला। दर्शकवृन्दहरू, म अहिले नजिकै आइपुगेको छु, पक्कै पनि यो दृश्य देख्दाखेरि म आफै पनि भावुक बनेको छु। तर के गर्ने, संसारमा कसैलाई दुःख कसैलाई सुख त पक्कै पनि छ, प्राकृतिकको एउटा नियम जस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरि मेरो माझमा हुनुहुन्छ धनबहादुर मगर, जो हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 2, अहिले यो नवलपुर 10 त्यहाँ जाँदाखेरि कमसेकम दुई दिन जति लाग्छ। त्यो ठाउँमा उहाँको बसोबास पनि खासै राम्रो छैन, बुवा आमा पनि त्यही हिसाबले दुःख पाएर बस्नुभएको छ भने हाम्रो माझमा हुनुहुन्छ धनबहादुर मगर। हजुरलाई नमस्कार गरेँ मैले। नमस्कार, के छ तपाईँलाई के भएको र कहिलेदेखि यस्तो भएको केही भन्न सक्नुहुन्छ? अब के भएको त भन्ने कुरा त डक्टरले भनिसक्यो किडनी फेल भयो भनेर। अब कहिलेबाट भन्यो भने भयो 2.5 वर्ष भयो। अनि 2.5 वर्षसम्म तपाईँलाई बिस्तारामा यसरी लड्नुभएको छ, डायलोसिस गर्दा गर्दै हातहरूमा जताततै घाउका निशानहरू बनेका छन् र एउटा बाबु पनि तपाईँको अगाडि बाबा बाबा भनेर खेलिराखेको छ, पक्कै पनि त्यो बाबुलाई काखमा लिएर यताउता डुल्ने मन त तपाईँको पनि थियो होला। र आज यसरी पल्टिरहँदाखेरि तपाईँ उपचार गर्न नपाएर हो या उपचार नगराएर हो के गरेर बस्नुभएको छ त? अब उपचार त त्यही डायलोसिस मात्रै नै भइरहेको, अरू त खासै केही गर्न सकेको होइन।
त्यो पनि फ्रीमा पाएर नत्र त अरू त अब केही छैन भनेपछि यदि फ्रीमा डायलोसिस नहुने हो भने हजुर तपाईँले त्यो डायलोसिस पनि गराउन सक्ने अवस्था छैन छैन त्यस्तो फ्रीमा छैन अन्त छैन हुँदैन उपचार भएन डायलोसिस गराउन सकिएन भने जीवनको अन्तिम अन्तिम घडीतिर जान्छु भन्ने आफूलाई महसुस गर्नुभएको छ होला पक्कै पनि हजुर त्यो त भइ नै हाल्छ पक्कै पनि दर्शकवृन्दहरू आँखमा आँसु रोएर सकिएर होला छैन उहाँको एउटै चाहना छ यदि मैले उपचार पाइनँ भने अन्तिम घडी त मेरो छँदैछ भनेर भन्नुभएको छ उहाँले यति कुरा भनिरहँदाखेरि हामीलाई कहीँबाट पनि कसैसँग पनि हामीले अहिलेसम्म हात फैलाएका पनि थिएनौँ हामीले यो गर्न सक्छौँ पनि भनेर भनेका छैनौँ आउने दिनहरूमा यदि हाम्रा देश विदेशमा रहनुभएका जति पनि दाजुभाइ आमा बुवा दिदीबहिनी हुनुहुन्छ यदि यी धनबहादुर मगरको जीवन बचाउनको लागि हामीले कहीँ कहीँबाट जे गर्न सक्छौँ जसरी गर्न सक्छौँ केही सहयोगहरू गर्न सक्यौँ भने पक्कै पनि यो धनबहादुर मगरको ज्यान बाँच्ने थियो त्यसपछि उहाँको त्यो बच्चा जुन छोरा छ श्रीमती हुनुहुन्छ एउटा सानो घर परिवार खुसीमा रमाएर बस्न सक्नुहुन्थ्यो होला र उहाँको चाहना पनि छ भन्दै हुनुहुन्छ मसँग पैसा छैन डायलोसिस गराउँदाखेरि पनि फ्रीमा मात्र हुने भए जान्छु नत्र म एक हाटमै बस्छु भनेर कतिपय कुराहरू उहाँले भन्नुभएको छ पक्कै पनि तपाईँ हाम्रो सहयोग मिल्यो हामीले केही गर्न सक्यौँ भने उहाँको एउटा जीवनलाई फेरि पूर्ण रूपमा जस्तो पहिला थियो त्यस्तै बनाउन सक्नेछौँ हामी यही परामर्शमा लागेका छौँ धनबहादुरको एउटा हामीले सोध्नै पर्ने हुन्छ तपाईँलाई हामी यहाँसम्म आइपुग्दाखेरि हामी यसरी बोलिरहँदाखेरि तपाईँको इच्छा के छ भनेर हामी उहाँलाई यही कुरा सोध्न गइराखेका छौँ धनबहादुरजी तपाईँको आफ्नो इच्छा चाहिँ के छ भनिदिनुहोस् न एकचोटि इच्छा मेरो अब यस्तै हो आन्टी मस्त भइसकेको छ मेरो अब कसै सबैले मलाई सहयोग गरिदियो भने म अलिकति पनि बाँच्छु होला भन्ने आशा राख्छु म र मेरो छोरा र बुढीलाई यसो अलिकतिसम्म समय दिएर हेर्न सक्छु होला भन्न भन्छु सबै दिदीबहिनी दाजुभाइहरूले यो मेरो दुःखलाई हेरेर सहयोग गरिदिनु होला त्यही भन्न चाहन्छु पक्कै पनि योभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो बिरामी हुनभन्दा पहिला बिरामी हुनभन्दा पहिला त म बाहिर गएको थियो त्यही बाहिरबाटै बिरामी भएर आयो कति समय बस्नुभयो बाहिर बाहिर धेरै समय बसेन त्यही छ महिना जति बस्यो तपाईँ बिरामी भएको त्यहीँ थाहा भएको हो कि तपाईँ नेपाल आएपछि थाहा भयो हजुर त्यहीँ थाहा भयो त्यहाँ थाहा भएपछि त्यहाँबाट निकालिदियो या तपाईँ घर आउनुभयो कि कसरी आउनुभयो घरमा त्यहीँबाटै कम्पनीबाटै निकालिदियो निकालिदियो र आउनुभयो हजुर हा पक्कै पनि दर्शकवृन्दहरू के गर्ने शरीर स्वस्थ छैन भने घर परिवार समाज कुनै कम्पनी कसैले पनि हेर्नेवाला छैन त्यही भएर दुःख पोख्दै हुनुहुन्छ मलाई बाँच्न रहर छ मलाई बचाइदिनुहोस् म धेरै कुरा केही पनि बोल्न सक्दिनँ तपाईँहरूले हरेक ठाउँबाट थोरै थोरै गरेर भए पनि मलाई सहयोग गरिदिनु भयो भने म बाँच्ने छु म बाँचिसकेपछि मेरो एउटा सानो संसार हुनेछ त्यो संसारलाई म आफूले माया प्रेमसँग राख्नेछु भनेर भन्नुभएको छ नमस्कार हजुरलाई नमस्कार के छ तपाईँ छ महिनादेखिबाट यहाँ घर भाडामा बस्नुभएको छ एउटा बाबु छ बिरामी श्रीमान हुनुहुन्छ तपाईँ कसरी दिन गुजाराहरू चलाउनु भएको छ खानेकुराहरू कसरी चलाउनु भएको छ एकदोटि भनिदिनुहोस् न खानेकुरा त अलिअलि अस्ति लकडाउन हुँदाखेरि रात दिनुभएको थियो डढास किलो जति चामल अनि त्यही खाइरहेको छु अनि दाल सोयाबिनहरू दिनुभएको थियो त्यही खाइरहेको छु अहिलेसम्म अनि मेरो छोरा यत्रो छ भर्खर 3 वर्षको भएको छ बुढा 21 वर्षको 21 वर्ष पुरा भएर 22 वर्षमा भर्खर 22 वर्ष भन्नुभएको छ म 20 वर्ष पुरा भएर 21 वर्षमा लागेछु अनि घरबाट ससुरबा हिजो खुट्टाले हिँडेर आउनुभयो पैसा नभएर भोलि अस्पताल जाने पैसा नै छैन हामीसँग केही पनि छैन हाम्रो
पैसा पनि घरबाट अलिअलि पठाइदिन्थ्यो, ऋण खोज्दा पनि पाउँदैन हुन्थ्यो, अनि फोन गरेर नि फोन नि लाग्थेन, उता टावर नि हुँदैन, अनि उताबाट फोन नि कहिले काहीँ गर्नुहुन्थ्यो, अनि अरू अरूसँग समाचार पठाउँदा पठाउँदा बल्ल बल्ल फोन गर्नुहुन्थ्यो, अनि फोन गरेर फेरि उता पैसा खोज्दा खोज्दा ससुरा ठगेर पैसा पनि नपाएर अलिअलि पठाइदिनु हुन्थ्यो। औषधीहरू किन्दाखेरि त्यही पैसा एकचोटिले मात्र हुन्थ्यो, अनि अलिअलि अनि फेरि भाउजूहरूसँग मागेर अलि होस् गरिरहेको छु अहिले। यी आँखामा आँसु लिएर पीडा सुनाउँदै गर्दाखेरि मेरो श्रीमानको लागि कसैले केही गरिदिए हुन्थ्यो या मैले उपचार गराउनको लागि म कसरी गर्न सक्छु, कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने छ कि के छ, एकचोटि भनिदिनुहोस् न। मेरो श्रीमानलाई सबैले सहयोग गरेर बचाइदिनुहोस्, म यो भन्न चाहन्छु। मलाई बाँच्न मन छ मेरो श्रीमानसँगै, अनि भर्खर 3 वर्षको छोरो छ। सँग बोल्न सक्ने कुनै पनि शब्द छैन, रुँदा रुँदै आँखामा आँसुका ढिकाहरू ल्याएर रोकेर बस्नुभएको छ भने आफ्नो श्रीमानलाई बिरामी परेर बिस्तारामा लडिरहेको देख्न त कसैलाई मन लाग्दैन, तर पनि बाध्यता छ, व्यवस्था छ। हरेक मान्छेलाई सुख, हरेक मान्छेलाई दुःख, यी दुईटै कुराहरू नपर्ने त संसारमा कहीँ पनि छैन, तर कसैलाई दुःखले अत्यन्तै घेरेको हुन्छ भने कोही सुखमै चयन गरेर बसेका हुन्छन्। सबैको भाग्यको खेल हो, उहाँले आज बिरामी श्रीमानलाई बिस्तारामा लडाएर बिहान बेलुका निवेक गरेर उहाँको जीवन निर्वाह गर्नुभएको छ। यही जीवन निर्वाह गर्दा गर्दै श्रीमानलाई, मेरो श्रीमानलाई कसैले बचाइदिनुहोस्, कहाँबाट कसरी के सहयोग गर्न सक्नुहुन्छ मलाई गरिदिनुहोस्, मेरो पनि बाँच्ने आधार भनेको श्रीमान हो, उहाँ रहनुभयो भने मात्रै म रहन सक्छु भन्ने खालका कुराहरू आएका छन्। र हामीले जहाँ बस्नुभएको छ उहाँ कुरा गर्दै जाँदाखेरि जुन घरबेटी हुनुहुन्छ, हामी यस्तो घरबेटीसँग आएर जोडिएका रहेछौँ। ती घरबेटी दिदी, ती महान दिदीले मैले घरबाट लिँदिनँ, बरु मैले के सक्छु म गर्छु भनेर आज पनि यो समाजमा त्यस्ता व्यक्तित्वहरू छन्, त्यस्ता दिदीहरू छन्, त्यस्ता बहिनी, त्यस्ता आमाहरू हुनुहुन्छ, उहाँलाई चितवन मिडियाको तर्फबाट पनि सेल्युट गर्न चाहन्छु। पक्कै पनि केही कुराहरू हामीले कोट्याउन खोज्दै थियौँ एउटा भाषाको कारणले, मगर समुदायमा हुर्केकी चेली विवाह बन्धनमा बाँधिसकेपछि त्यही समाजमा बसेर मिठा र राम्रा सपनाहरू देख्दै गर्दाखेरि आफ्नो परिवारमा परेको वज्रले गर्दाखेरि यो ठाउँमा आएर बस्नुभएको छ। हामीले सोध्यौँ उहाँलाई के छ त अवस्था, अब के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि उहाँसँग कुनै शब्दै छैन, एउटा शब्द छैन भाषाको कारणले। उहाँ राम्रोसँग हामी यो नेपाली समुदायमा यहाँ बस्ने क्रममा यहीँको भाषा बोल्न त्यति सक्नुभएको छैन, र उहाँका आश्रयहरू हामीले बुझ्दाखेरि सबै कुराहरू देश विदेशमा बस्ने जति पनि हुनुहुन्छ, मेरो श्रीमानलाई बचाइदिनुहोस्, म श्रीमानसँग बस्न चाहन्छु, 3 वर्षको छोरा छ, त्यो छोरालाई बिचल्ली पार्न चाहन्न, श्रीमान बाँच्नुभयो भने एउटा सानो परिवार, हामी एउटा सानो संसार जमाएर बस्नेछौँ भन्ने खालका कुराहरू आएका छन् भने, दर्शकवृन्दहरू आउनुहोस् अब भने हामी एउटा यस्तो महान घरबेटी दिदी जसले आफ्नो घरमा बास दिएर कुनै पनि भाडा नलिकन उल्टो आफूले खान पुगेको छैन भने एक गाँस खाना दिएर हुन्छ कि, बास दिएर हुन्छ कि, ओढ्ने कपडाहरू दिएर हुन्छ कि, सहयोग गर्नुभएको छ। उहाँ दिदीसँग आउँदाको दिनदेखिबाट उहाँले के भोग्नुभयो, उहाँले के देख्नुभयो, कस्ता कस्ता कुराहरूमा उहाँले उहाँका नजरहरू गए र आज कुनै पनि भाडा नलिकन उहाँलाई राख्न पुग्नुभयो, हामी केही कुरा उहाँसँग बुझ्नेछौँ। बस्नुभयो, 1 महिना बित्यो, 1.5 महिना बित्यो, 2 महिना बित्यो, त्यस बिचमा उहाँहरू हस्पिटल जाने आउने क्रम बढ्दै गयो। त्यो बिचमा तपाईँले हस्पिटल जाने आउने गर्दाखेरि मलाई भाडा चाहियो या तपाईँहरू यति धेरै हस्पिटल किन जानुहुन्छ भन्ने खालका कुराहरू सोध्नु भएन? मैले त्यही बिचमा सोधेँ, बल्ल 1 महिना 2 महिना बित्यो, दिनुहुन्छ होला भन्नुभयो। मलाई उहाँहरूको रोगको बारेमा पनि त्यति थाहा भएन। त्यसपछि बल्ल सोधेँ कि मैले लकडाउन सुरु भयो,
लकडाउन सुरु भएपछि उहाँलाई मलाई पनि समस्या पर्यो, हजुरहरूसँग केही भाडा सकिदिनुहुन्छ भनेर सोध्ने क्रममा उहाँले भन्नुभयो मलाई केही समय पर्खिदिनुहोस्, मेरो अवस्था यस्तो छ भनेर उहाँले भन्दा बित्तिकै मेरो आँखामा एकदमै आँसु रसायो। उहाँको कुराहरू सुन्दा मलाई एकदमै म आफै भावुक भएँ। मैले उहाँहरूलाई के सहयोग गर्न सक्छु त मेरो तर्फबाट भन्ने मलाई मेरो भित्रै आत्माबाटै उहाँहरूमा त्यस्तो जिज्ञासा पलाएर आयो। उहाँहरूको अवस्था देख्दा भाडा लिनु त के, मैले उल्टै उहाँहरूलाई गाडी भाडा एम्बुलेन्ससम्म मैले फोन गरेर घरमा बोलाएर उहाँहरूलाई पठाउन पर्ने अवस्था आयो। त्यही अनुसार त्यसैले गर्दा अब के गर्ने, उहाँहरूको अवस्था यस्तो रहेछ, मैले सहयोग गर्न सक्ने सहयोगले उहाँहरूलाई केही राहत हुन्छ भने ठिकै छ, मलाई भाडा दिनु पर्दैन, हजुरहरूले राम्रोसँग उपचार गर्नुहोस् भने भनेर उहाँहरूलाई मैले गर्न सक्ने सेवा सुविधा अहिलेसम्म दिइ नै रहेको छु। धन्यवाद छ तपाईँलाई। र यो बिचमा जस्तै अरूहरूले त घरको भाडा दिएन भने घरबाट निकालिदिने खालका कुराहरू पनि हामीले धेरै सुनेका छौँ। यो कोरोनाको कारणले गर्दाखेरि मान्छेलाई एकदमै गाह्रो अवस्था छ, तपाईँ हामीलाई नभइकन हर कसैलाई गाह्रो छ, तर यो गाह्रो अवस्थामा पनि तपाईँले बास दिएर उहाँहरूलाई राख्नुभएको छ र आउने दिनहरूमा तपाईँले चाहिँ आफूले त गर्ने कुराहरू गर्नुभयो भने यो हाम्रो चितवन मिडिया मार्फत तपाईँलाई चाहिँ कसैले सहयोग गरिदिएर उनको ज्यान बचाइदिन पाए हुन्थ्यो भन्ने खालका कुराहरू छन् कि के छ, एकचोटि भनिदिनुहोस् न। उहाँहरूलाई केही न केही सहयोग मिल्छ कि कता कसरी कसलाई गुहाराउँ कुन ठाउँमा भनौँ भन्ने मलाई एकदमै जिज्ञासा पलाइरहेको थियो। त्यस कारणले गर्दा हजुरहरूलाई फोन गर्न सम्पर्क गर्न पुगे र हजुरहरू आउनुभयो। सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने उहाँहरूको अवस्था एकदमै नाजुक छ र उहाँहरूलाई एक रुपियाँ दुई रुपियाँ हुन्छ जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु भयो भने सायद त्यो तीन वर्षको बालकले बाबा पाउँथ्यो र उहाँको श्रीमतीले श्रीमान पाउनुहुन्थ्यो। तर उहाँको बिमार नै त्यस्तो छ कि हामी सबैजना मिलेर सहयोग गर्न सक्यौँ भने उहाँको जिन्दगी केही न केही समधुर हुँदै जान्छ या अब अलि समयको लागि भए पनि उहाँ बाँच्नुहुन्छ कि भन्ने एउटा परिकल्पना पनि हामीले गरिरहेका छौँ। र सम्पूर्ण यो चितवन मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति सक्नुहुन्छ, मैले त एउटा घर भाडा दिएँ, घर भाडा मात्र लिन अरू त मैले गर्न सक्ने केही छैन, जति सकेँ मैले अहिलेसम्म सहयोग गरेँ, हजुरहरूले पनि जति सक्नुहुन्छ दुई चार रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँहरूलाई केही न केही राहत मिल्थ्यो, जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरेर उहाँहरूलाई बचाइदिनु होला भन्न चाहन्छु। धेरै कामहरू गरेको यस्तो अभियन्ता हुनुहुन्छ जसको नाम मैले मेरो मुखबाट लिन चाहन्छु, विमल सापकोटा। विमल सापकोटाजीलाई केही कुराहरू सोध्नको लागि म अनुमति चाहन्छु र हामीले यो गरिरहँदाखेरि विमल सापकोटाजीले पनि यी कुराहरूलाई निहालिरहनु भएको थियो भने आउने दिनहरूमा त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले सहयोग गर्न सकिन्छ या सकिन्न, एउटा अभियन्ता भएको कारणले गर्दाखेरि उहाँलाई यो माइक्रोफोनमा आफ्ना मुखारविन्दुबाट केही शब्दहरू राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अब परिवर्तन सर्वप्रथम त जुन यहाँको अवस्था हामीले हेरिसक्यौँ, यहाँ आइसकेर सबै सम्पूर्ण अवस्था हेर्दै गर्दा विगतका दिनहरूमा पनि धेरै अभियानहरू चलायौँ, ती अभियानहरूबाट धेरैले नयाँ ज्यान पाउनुभयो, धेरैले नयाँ जीवन पाउनुभयो। करिब तपाईँको 25 लाखदेखि लिएर 60 लाखसम्मका अभियानहरू चलाएर सफल बनाएका छौँ आजसम्म। र अस्ति भर्खर कापलको रुखबाट झरेर बिरामी भएका जुन दुर्घटनामा परेकालाई पनि 25 लाखसम्मको सङ्कलन गरेर उसलाई पनि नयाँ जीवन दिन सक्यौँ। र आज पनि जुन यो अवस्था हेरिसकेका छौँ, यसपछि चाहिँ हामीले एउटा जुन मैले बनाउनु पर्ने हो भित्र एउटा प्लान क्रिएट गरिरहेको छु। यो प्लान क्रिएट गर्दै गर्दाखेरि सम्पूर्णले साथ दिनुभयो भने, सम्पूर्णले यस भिडियोलाईदेखि लिएर हामीलाई रुचाइदिनु भयो, माया गरिदिनु भयो भने पक्कै पनि उसको अनुहारमा खुसी ल्याउन सक्ने प्रतिबद्धता चाहिँ म गर्न चाहन्छु। तर तपाईँहरूले पनि साथ र सहयोग गरिदिनु पऱ्यो, यहाँको स्थानीय तर्फबाट साथ र सहयोग गरिदिनु पऱ्यो, उहाँको घर जहाँ छ उहाँको स्थानीय निकायबाट पनि सहयोग गरिदिनु पऱ्यो। त्यस्तो पाइयो भने हामी साथ र सहयोग गर्न रेडी छौँ। पक्कै पनि सेल्युट गर्न चाहन्छु विमल सापकोटालाई। सानै उमेरमा तपाईँले उहाँको मुखारविन्दुबाट सुनिसक्नुभयो कस्ता कस्ता घटनाहरूमा उहाँले हातेमालो गरेर आज ती घर परिवारलाई एउटा सुखमा पुर्याउनु भएको छ। उहाँको साथ र सहयोग पनि हामी लिनेछौँ, पक्कै पनि उहाँको साथ सहयोग र तपाईँ सम्पूर्णको साथ र सहयोग मिल्यो भने हामी उहाँलाई पक्कै पनि उपचार गर्न सफल हुनेछौँ भन्दै आजको यो कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहन्छौँ।
धन्यवाद र चितवन मीडिया हेर्नु हुने सम्पूर्ण दर्शकहरूलाई पनि विशेष गरेर धन्यवाद दिँदै आउने दिनहरूमा यसमा भएका गतिविधिहरूलाई नियालेर राम्रो भए लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। हामी जहिले पनि सत्यको पछि लाग्नेछौँ। जुन कुराहरूलाई समाजमा विकृति र विसङ्गतिहरू भएका छन् ती विसङ्गतिहरूलाई चिर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। धन्यवाद।